ल ल अफ इन्डिसेस वाट इज द ल अफ इन्डिसेस च्याप्टर 9 क्लास 8 को हामी ल अफ इन्डिसेस भन्छौँ। त इन्डिसेस भनेको के हो त इन्डिसेस भनेको प्लुरल टर्म भयो। यसलाई हामी प्लुरल टर्म भन्छौँ र सिङ्गुलर टर्म भनेको के हुन्छ त हाम्रो इन्डेक्स हुन्छ र इन्डेक्स भनेको पावर हुन्छ र इन्डिसेस भनेको पावर्स हुन्छ। यो प्लुरल टर्महरू हो। त वाट इज द ल अफ इन्डिसेस यसको बारेमा हामी डिस्कस गर्छौँ। Okay, right here there are certain rules. Certain rules. There are certain rules of. There are certain rules. There are certain rules for operation of power of different algebraic terms. Different algebraic terms. There are certain rules for the operation of power of different algebraic terms are called law of indices. Law of indices. What is the law of indices? The law of indices भनेको के हो? There are certain rules for the operation of power of different algebraic terms are called power of law of indices. त ल अफ इन्डिसेस भनेको के हो त? ल अफ इन्डिसेस भनेको के हो भने नि हाम्रो कुनै पनि अल्जेब्रिक टर्म भने पावर भएको अल्जेब्रिक टर्महरू हुन्छ। जस्तै 2 को पावर 3 भयो, a को पावर 5 भयो। यस्तो अल्जेब्रिक टर्महरूलाई कसरी प्लस गर्ने, कसरी माइनस गर्ने, कसरी मल्टिप्लाई गर्ने भने त्यसको लागि के हुन्छ त अल्जेब्रामा एउटा सर्टेन रुल्सहरू हुन्छ। त्यो रुल्सहरू बनाइएको हुन्छ। त्यो रुल्सलाई हामी के भन्छौँ त ल अफ इन्डिसेस भन्छौँ। This is called the law of indices. What is the law of indices? भने डिफाइन गर्नु पर्यो भने there are certain rules for the operation of power of different algebraic terms are called the law of indices. law of indices भनेको के हो भने कुनै पनि पावर भएको डिफ्रेन्ट अल्जेब्रिक टर्म्सहरूको लागि के हुन्छ त उनीहरूलाई अपरेट गर्नको लागि भनेको अपरेसन भनेको प्लस माइनस गर्नको लागि के हुन्छ त केही सर्टेन रुल्सहरू हुन्छ। त्यो रुल्सहरूलाई हामी के भन्छौँ त ल अफ इन्डिसेस भन्छौँ। त यसमा हामी ल अफ इन्डिसेस भन्छौँ। र फेरि मैले के भनिदिन्छु त इन्डेक्स भनेको हामी लेख्छौँ भने इन्डेक्स भनेको के हो भने इन्डेक्स भनेको पावर हो। यसलाई हामी सिङ्गुलर भयो भनेको हाम्रो सिङ्गुलर टर्म हो र यसको प्लुरल टर्म के हुन्छ भने नि प्लुरल टर्म भनेको इन्डिसेस हुन्छ। यसलाई हामी इन्डिसेस भन्छौँ र यसको अर्थ के हुन्छ त पावर्स हुन्छ। त यो कुराहरू पनि हामी याद राख्ने। यो इन्डेक्स पनि भनिन्छ। इन्डेक्स भन्यो भने पावर बुझ्ने र इन्डिसेस भनेको पावर्स भयो, प्लुरल टर्महरू भयो। त यही हाम्रो यही कुरा भन्छु। र हाम्रो ल के हो यसपछि हामी लको बारेमा पढ्छौँ। र फर्स्ट ल हामी लेख्छौँ। त फर्स्ट हाम्रो के हो त फर्स्ट जो ल हुन्छ यसलाई हामी भन्छौँ फर्स्ट ल भनेको नै यहाँ 1 मा हामी के भन्छौँ त प्रोडक्ट ल भन्छौँ। प्रोडक्ट ल वाट इज द प्रोडक्ट ल? प्रोडक्ट ल भनेको के हो भने कुनै पनि यदि बेसहरू हाम्रो सेम छ भने नि जस्तै मानि सेम बेस भएको पावर a को पावर n अनि फेरि हामी के दिन्छौँ त a को पावर n छ भने यसलाई मल्टिप्लाई गर्दाखेरि हामी के गर्छौँ भने यसको पावरलाई हामी के गर्छौँ त प्लस गर्छौँ। फेरि बुझ्ने सेम बेस भएको अल्जेब्रिक टर्मले मल्टिप्लाई गर्दा उनीहरूको पावर के हुन्छ अरे प्लस हुन्छ। जस्तै इक्जाम्पलमा लेख्नु पर्यो भने हामी के लेख्छौँ भने 2 को पावर 3 इन्टु 2 को पावर 8 यस्तो छ भने हामी यसलाई लेख्दाखेरि के हुन्छ सेम बेस छ मल्टिप्लाईको फर्ममा छ भने पावर के हुन्छ अरे प्लस हुन्छ। प्रोडक्ट भनेको मल्टिप्लाई हो। कुनै पनि अल्जेब्रिक टर्महरू प्रोडक्टको फर्ममा छ सेम बेस भएको जति पनि अल्जेब्रिक टर्महरू त्यसको पावरले के गरिदिने त प्लस गरिदिने। त्यसको के हुन्छ हाम्रो 2 को पावर 11 हुन्छ। दिस इज द एन्सर। त्यसको अर्को पनि हुन्छ। माने इक्जाम्पल यो हो। अर्को दिनु पर्यो 3 को पावर हामी
5 लिन्छौँ र 3 को पावर -2 दिन्छौँ। यस्तो माइनस आयो भने के गर्ने? माइनस भने हाम्रो प्लस नि मल्टिप्लाई छ भने सेम बेस भएको जति पनि मल्टिप्लाई हुन्छ त्यो के हुन्छ त पावर जहिले पनि प्लस नै हुन्छ। तर माइनस छ भने त्यो माइनस गर्नुपर्छ। त हामी मान्यो के यसरी दियो प्लस त अलरेडी पहिलादेखि के छ त माइनस छ, त्यसले ब्र्याकेटमा दिने। अनि यसलाई लेख्दाखेरि हामी के लेख्छौँ भने 3 को पावर 5 -2, किन प्लस इन्टु माइनस माइनसै हुन्छ। त्यही भएर माइनस यदि छ भने जहिले सब्ट्र्याक्ट गरिदिने अनि कति हुन्छ 3 को पावर 3 आउँछ। त्यसै पनि गर्न सक्छौँ। मानिलिए x को पावर 4 छ इन्टु y को पावर x को पावर 4 र x को पावर 3 छ भने यसलाई हामी सल्भ गर्दाखेरि सेम बेस छ भने पावर के हुन्छ अरे प्लस हुन्छ। त 4 + 3 = कति हुन्छ x टु द पावर 7 हुन्छ। त यसरी हामी पनि के गर्न सक्छौँ भने यसलाई सल्भ गर्न सक्छौँ। त यो भनेको हाम्रो के भयो त प्रोडक्ट ल भयो। कुनै पनि अल्जेब्रिक टर्महरू यदि मल्टिप्लाईको फर्ममा छ, र बेस सेम छ भने, फेरि बेस सेम छैन भने त्यो प्लस हुँदैन। जस्तै मानौँ कि यहाँ तिम्रो 3 को पावर 5 इन्टु 4 को 5 को पावर 3 छ भने यहाँ पावरलाई सम गर्न मिल्दैन, बिकज बेस इज नट सेम। दिस इज द बेस, दिस इज द पावर। यसलाई हामी पावर भन्छौँ र यसलाई हामी के भन्छौँ त बेस भन्छौँ। त जबसम्म के हुन्छ भने नि बेस सेम हुँदैन तबसम्म यो रुल लागू हुँदैन। ल अफ इन्डिसेस जति पनि छ त्यो सबैमा के हुनुपर्छ अरे बेस सेम हुनुपर्छ। यदि बेस सेम छ भने ल अफ इन्डिसेस युज हुँदैन। त यो कुराहरू हामी यसमा पढ्छौँ। त यो उदाहरण भयो फर्स्ट, तिम्रो 3टा उदाहरण दिएको छु कसरी गर्ने भनेर। माइनस आयो भने कसरी गर्ने, माइनस आयो भने कन्फ्युज नहुने। हाम्रो जहिले पनि प्लस गर्ने प्लस यसरी दिन सक्छौँ। त्यसपछि 5 - 2 = 3 को पावर 3। त यसरी भनेको यो भनेको हाम्रो प्रोडक्ट ल हो। प्रोडक्ट ल पछि हामी अर्को पढ्छौँ कोसेन्ट लहरू हुन्छ तिम्रो कोसेन्ट ल। कोसेन्ट ल भनेको सेकेन्डमा हामी पढ्छौँ कोसेन्ट ल। कोसेन्ट ल भन्छौँ। अब कोसेन्ट ल के हो त? कोसेन्ट ल भनेको के हो? सेम बेस भएको अल्जेब्रिक टर्महरू यदि डिभाइडको फर्ममा छ भने त्यस बेला के हुन्छ त? डिभाइडको फर्ममा छ भने त्यस बेला के हुन्छ? पावर सब्ट्र्याक्ट हुन्छ। जस्तै यो कोसेन्ट ल भनेको त्यही हो, डिभाइड। कोसेन्ट भनेको डिभाइडमा हुन्छ, डिभाइड गरेपछि जुन आउँछ नि त्यसलाई हामी के भन्छौँ त? कोसेन्ट भन्छौँ। त जस्तै यहाँ हामी कसरी दिन्छौँ, मानौँ कि a को पावर m छ र a को पावर n छ भने यसलाई डिभाइड गर्नु पर्यो। अनि यस्तो सेम बेस छ र डिभाइडको फर्ममा छ। यो यसरी पनि हुनसक्छ। मानौँ यसलाई हामी यस्तो फ्र्याक्सनको फर्ममा लेखेको छु, तिमी यसलाई यसरी पनि लेख्न सक्छौ। a को पावर m डिभाइड a को पावर के लेख्न सक्छु त n। यसलाई हामी लेख्नु पर्यो भने सेम बेस छ भने पावर के दिने यु के दिने। अनि के हुन्छ भने डिभाइडमा के हुन्छ भने न्युमिरेटर, यसलाई न्युमिरेटर भन्छ। यसले फ्र्याक्सनमा लेख्नु पर्यो भने a को पावर m बाई डिभाइड a को पावर n। यो तल जान्छ, यो माथि जान्छ। यसको न्युमिरेटरको पावरबाट डिनोमिनेटरको पावर के गरिन्छ अरे सब्ट्र्याक्ट गरिन्छ, अर्थात् m - n हुन्छ। यदि तिमीले n - m लेख्छौ भने रङ हुन्छ। हामीले कहिले पनि के लेख्नुपर्छ? यो पहिला यसको पावरबाट यो सब्ट्र्याक्ट गर्ने, जहिले पनि तललाई सब्ट्र्याक्ट गर्ने। जस्तै यो यसरी पनि हुनसक्छ, a को पावर n छ भने त जहिले पनि यसबाट यो सब्ट्र्याक्ट गर्न, डिनोमिनेटर। दिस इज कल्ड द डिनोमिनेटर पावर, पावर अफ डिनोमिनेटर, एन्ड दिस इज द पावर अफ न्युमिरेटर। द पावर अफ न्युमिरेटरबाट पावर अफ डिनोमिनेटर जहिले सब्ट्र्याक्ट हुन्छ। त हाम्रो रुल जहिले पनि यस्तै हुन्छ। तिमी भन्छौ कि होइन सर म यसरी पनि त लेख्न सक्छु n - m भने यो रङ हुन्छ, यसरी हुँदैन। n - m हुँदैन, जहिले पनि के हुन्छ त यो यसको पावरबाट यो पावर के गरिन्छ त सब्ट्र्याक्ट गरिन्छ। त यो लेख्छौँ हामी र यो अब यसको उदाहरण हामी हेर्छौँ एक्जाम्पलहरू। यसको एक्जाम्पलहरू के हुनसक्छ भने नि त फर्स्ट एक्जाम्पल लेख्ने, यसको हाम्रो एक्जाम्पल लेख्ने के हुनसक्छ। सेकेन्ड लको एक्जाम्पल हाम्रो के हुन्छ भने a को पावर, जस्तै मानौँ कि x टु द पावर 4 डिभाइड x टु द पावर 3 छ भने यसरी सेम बेस छ, डिभाइडको फर्ममा छ भने पावर, यसको पावरबाट यो पावर सब्ट्र्याक्ट गर्ने। हामी 4 - 3 लेख्छौँ, अर्थात् x को पावर 1 आउँछ, 1 लेख्नु पर्दैन। त्यसै गरी अर्को हामी एक्जाम्पल दिन्छौँ 2 को पावर 8
डिभाइड 2 को पावर 9 अब यसरी दिनु पर्यो हैन। धेरैजनाले के गर्छ 9 - 8 गरिदिन्छ, हुँदैन। जहिले पनि यसको पावरबाट यो पावर सब्ट्र्याक्ट हुन्छ। हामी अर्थात् न्युमरेटरको पावर, यसलाई भन्दा पनि के हो त डिभिडेन्ड पनि भन्न सक्छौँ, डिभाइजर हो, यो डिभिडेन्ड हो। त्यो डिभिडेन्डको पावरबाट हामी के गर्छौँ त डिभाइजरको पावर सब्ट्र्याक्ट गर्छौँ जहिले पनि। त 2 को पावर 8 - 9। अब हेर्ने यहाँ के हुन्छ त, अब 8 - 9 भनेको त प्लस कम छ माइनस बढी छ भने 2 को पावर -1 आउँछ। माइनस किन आयो भने माइनसको साइन बढी छ, त्यही भएर -1। अब थर्डमा हामी लेख्छौँ, अर्को पनि एउटा इक्जाम्पल दिन्छु। जस्तै 5 को पावर 6 डिभाइड 5 को पावर -2 आयो। अब के गर्नु, अब यसरी छ। तर हामी के पढेका छौँ भने डिभाइडमा पावर के हुन्छ अरे सब्ट्र्याक्ट हुन्छ। तर यहाँ पहिलादेखि नै सब्ट्र्याक्ट छ, नो प्रब्लम, हामी जे रुल छ त्यही फलो गर्छौँ। र 5 6 को पावर माइनस पहिला दिन्छौँ, यो पावरबाट यो पावर सब्ट्र्याक्ट हुन्छ। अब यहाँ जाँदाखेरि अलरेडी पहिलादेखि नै माइनस छ भने हामी ब्र्याकेटमा -2 दिन्छौँ। अनि अब हेर्ने माइनस माइनस प्लस भइहाल्छ, यो इन्टु हो, ब्र्याकेट दिएपछि इन्टु बुझ्नुपर्छ। र 6 माइनस इन्टु माइनस प्लस 2 इक्वल टु हाउ मच कम्स 5 to the power 8। त यसरी किसिमको आउन सक्छ। यहाँ यक्स वाइ पनि हुनसक्छ, यहाँ यक्स यक्स हुनसक्छ, यहाँ वाइ वाइ हुनसक्छ, यहाँ जेड जेड हुनसक्छ, अरू धेरै अल्जेब्रिक टर्महरू पनि हुनसक्छ। त यो भनेको जेनरल हाम्रो के भयो त कोसेन्ट ल के हो भने बुझ्नको लागि मैले यति इक्जाम्पल दिएँ। त नेक्स्टमा हामी पढ्छौँ के त थर्ड ल हाम्रो के छ त पावर ल। अब थर्ड ल लेख्ने, कपीमा सबै कपी गर्ने हो। कपीमा थर्ड ल भनेको हाम्रो के हो त पावर ल। वाट इज द कल पावर ल? पावर ल भनेको इन्डेक्स ल पनि भने हुन्छ। पावर लमा हामी के पढ्छौँ भने नि, जस्तै पावर ल के भनेपछि मानौँ कि ए को पावर m छ, अनि होल दिएर होलको पावर पनि m छ, अर्थात् पावरको पनि पावर दिएको छ भने के गर्ने। मानि यो पावर छ, यो पावर र यो पावर, पावरको पनि पावर छ भने हामी के गर्छौँ भने नि दुवै पावरलाई मल्टिप्लाई गरिदिन्छौँ। यहाँ त प्लस यहाँ हुँदैन, पावर छ, ए को पावर m छ, अनि होलको पावर पनि m छ, अर्थात् यसको पनि ए को पावर m लाई पनि m टाइम्स के गर्ने हो अरे मल्टिप्लाई गर्ने हो। त्यही भएर त्यस्तो कन्डिसनमा हामी के गर्छौँ भने यो पावर र यो पावरलाई के गर्छौँ त मल्टिप्लाई गरिदिन्छौँ। जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने इक्जाम्पलमा हामी के हेर्न सक्छौँ भने नि, जस्तै फर्स्टमा हामी 2 को पावर 3 छ अनि होल पावर 4 छ भने अब के गर्नु पर्यो, यो ब्र्याकेट रिमुभ गर्नु पर्यो भने हामी के गर्न सक्छौँ भने नि 2 को पावर लेख्छौँ र 3 into 4 लेख्छौँ। के लेख्छौँ रे 3 into 4, देन इट बिकम्स हाउ मच 2 to the power 12। अब जति हुन्छ यसले सल्भ गरेर हामी लेख्न सक्छौँ। त्यसै गरी अर्को पनि यस्तो पनि हुन्छ, जस्तै मानौँ कि 2 को पावर 3 होल पावर 2 अनि फेरि ब्र्याकेट दिएर होल पावर 5, यस्तो पनि हुन्छ हाम्रो। अब यहाँ पनि अझ पनि थप्न सक्छौँ हामी, तर जति भए पनि नो प्रब्लम। यहाँ एउटै बेस छ, बेस त एउटै छ, यो सबै के हो त पावर हो। बेस एउटै छ अनि मात्र पावर छ भने सबै पावरलाई के गरिदिने रे मल्टिप्लाई गरिदिने। त म यहाँ के लेख्छु 2 लेख्छु अनि जति पनि पावर छ माथि म सबै मल्टिप्लाई गरिदिन्छु। 3 into 2 into 5 हाउ मच कम्स 3 to the 6 2 to the power 30। यसरी हामी यो ल अफ इन्डिसेसमा गर्छौँ। कसरी पढ्ने 2 to the power 30 हुन्छ, 2 to the power 30, 2 to the power 30। यसलाई पढ्दाखेरि 2 to the power 30। त्यसै 3 to the power 5। यसरी हामी पढ्दाखेरि यसरी पढ्ने हो 3 to the power 5। 4 to the, माने कि 4 को पावर 10 छ भने हामी के पढ्छौँ 4 to the power 10। यसरी हामी पढ्छौँ। जहिले पनि अब ल अफ इन्डिसेसमा यसलाई अब कसरी प्रोनाउन्स गर्ने, प्रोनाउन्स गर्दाखेरि जहिले पनि 4 to the power 10, यहाँ 5 छ भने 4 to the power 5, माने यहाँ 3 को पावर 9 छ भने 3 to the power 9। यसरी हामी यो प्रोनाउन्स गर्न सक्छौँ। यो भनेको हाम्रो के भयो त कोसेन्ट पावर ल भयो। पावर कसरी गर्न सकिन्छ भने यो
हामी पढ्यौँ। अर्को हामी अब यसपछि अर्को म एउटा लेख्छौँ र अर्को हाम्रो फोर्थमा के आउँछ भने नि ल अफ जेरो इन्डेक्स। यहाँ हामी के पढ्छौँ भने ल अफ जेरो इन्डेक्स। फोर्थमा हामी पढ्छौँ ल अफ जेरो इन्डेक्स। जेरो इन्डेक्स वाट इज द ल अफ जेरो इन्डेक्स? अब ल अफ जेरो इन्डेक्स के हो त? यसले के भन्छ भने नि कुनै पनि बेसको यदि पावर जेरो छ भने त्यसको भ्यालु 1 हुन्छ। कुनै पनि बेसको पावर जेरो छ भने त्यसको भ्यालु के हुन्छ अरे 1 हुन्छ। जस्तै मान्यो ए को पावर हाम्रो जेरो भयो भने यसको भ्यालु कति हुन्छ अरे 1 हुन्छ। अब तिमी भन्छ कसरी हो ए को पावर जेरो भएमा 1 हुन्छ? त्यसलाई हामी प्रुफ पनि गर्न सक्छौँ। जसरी हामी कसरी गर्न सक्छौँ भने जसरी ए को पावर जेरो छ भने यो मैले अलिकति भेरिफिकेसन गरेँ। यसले प्रुफ गरेँ कसले भने कि ए को पावर जेरो इक्वल टु 1 हुन्छ भने कसरी 1 हुन्छ त्यो भेरिफाई गर्नुहोस्। जस्तै कि जे हामी मान्छौँ नि कि होइन जतिको पावर जेरो भएमा 1 हुन्छ, होइन त रियल हो। यसले प्रुफ गर्न सक्छौँ कि ए को पावर जेरो भएमा 1 हुन्छ। कसरी 1 हुन्छ भने हेर्नु कसरी 1 हुन्छ। जस्तै ए को पावर जेरो छ भने हामी ए को पावर यहाँ 2 ए को पावर -2 लेख्न मिल्छ कि मिल्दैन? जे पनि 1 पनि लेख्न सकिन्छ। फेरि 2 - 2 गऱ्यो भने ए को पावर जेरो आउँछ कि आउँदैन? आउँछ नि त। अब हेर्ने सेम पावर छ, फेरि सबट्र्याक्ट गर्दाखेरि जेरो नै आउँछ। त्यही भएर ए को पावर जेरोको ठाउँमा म यति लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। फेरि किनभने अब एउटै बेस दिन्छौ, 2 - 2 गऱ्यो भने जेरो आउँछ। जस्तै तिमीले यसलाई भन्नु यसरी पनि लेख्न सक्छौ चाहिँ ए को पावर 2 - 2 लेख्यो भने जेरो आउँछ कि आउँदैन? तिमी यहाँ 3 - 3 पनि लेख्न सक्छौ, यहाँ 4 - 4 लेख्यो भने जेरो नै आउँछ। जे पनि लेख्न सकिन्छ पावर सेम इक्वल गरेर। यसले अब ल अफ इन्डिसेस युज गर्यो भने यसले यसरी फर्ममा लेख्नु पर्यो कि ए को पावर 2 ए को पावर 2 हो कि होइन? त अब सेम बेस छ भने यसलाई अर्को लेख्ने ए इन्टु ए बाई ए इन्टु ए लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। ए को पावर 2 छ भने यसलाई 2 पटक मल्टिप्लाई गरिदिने, ए को पावर 2 छ भने यसलाई पनि 2 पटक मल्टिप्लाई गरिदिने। दिस क्यान्सल आउट, कति आयो? 1/1 इक्वल टु 1 आयो कि आएन? त यसरी हामी के गर्न सक्छौँ भने नि ए को पावर जेरो भएमा 1 हुन्छ भने प्रुभ गर्न सक्छौँ। त यो भनेको कसरी 1 आयो, किन 1 आउँछ, के मान्छौँ कि रियलीमा यो 1 नै हुन्छ? त रियलमा 1 नै हुन्छ। हामी ल अफ इन्डिसेस युज गर्छौँ र यसलाई यसरी लेख्न सकिन्छ। यसरी गर्दाखेरि हाम्रो कति आयो त? 1 आयो। त्यही भएर ए को पावर जेको पनि बेस यदि जेरो छ भने त्यसको पावर त्यसको भ्यालु कति हुन्छ अरे 1 हुन्छ। त यसको केही एक्जाम्पलहरू हामी हेर्छौँ र यसको एक्जाम्पल के हो भने एक्जाम्पल हाम्रो के दिन सकिन्छ भने नि एक्जाम्पलहरू यसमा लेख्न सक्छौँ हामी। जस्तै मानौँ कि मैले यहाँ एक्जाम्पल दिन्छु। फर्स्टमा एक्जाम्पल एउटा के हुन्छ 2 को पावर जस्तै 5 को पावर जेरो छ भने यसको भ्यालु कति हुन्छ अरे 1 हुन्छ। अर्को कुरा जस्तै 2 छ 3x y होलको पावर यहाँ जेरो छ भने यसको भ्यालु पनि के हुन्छ अरे 1 हुन्छ। जस्तै मानौँ कि मैले यहाँ अर्को एक्जाम्पल दिन्छु 3 मा 5x + 3y को होल पावर यदि जेरो छ भने सबैको यो एउटा बेस भयो र बेसको टोटल पावर के छ अरे माथि जेरो छ भने यसको भ्यालु कति हुन्छ अरे 1 हुन्छ। त यसरी हामी जेको पनि पावर जेरो भयो भने जो बेस जे भए पनि यदि होल बेसको पावर हाम्रो जेरो छ भने होल बेसको पावर यदि जेरो छ भने त्यसको भ्यालु जहिले पनि के हुन्छ अरे 1 हुन्छ। यो कसरी 1 हुन्छ भने भर्खरै हामी प्रुफ गरिसक्यौँ। त्यो भेरिफाई गर्न आफ्नै प्रुफ द्याट ए को पावर जेरो इक्वल टु 1 प्रुफ गर्ने। यदि बेसको पावर जेरो भएमा 1 हुन्छ भने कसरी प्रुफ गर्न सकिन्छ भने मैले भर्खरै त्यो प्रुफ गरेर देखाएँ। अब म नेक्स्ट गर्छु र नेक्स्ट हाम्रो के आउँछ भने ल अफ इन्डिसेसमा मैले सबभन्दा ल अफ इन्डिसेस डिफाइन गरेँ। त्यसपछि ल अफ इन्डिसेसको फर्स्ट 2 3 4 सम्म गरिदिएँ। तिमीहरू कपीमा यो लेख्न सक्छौ ल अफ इन्डिसेस के हो, इन्डिसेस के हो, इन्डेक्स के हो। त्यसपछि ल अफ इन्डिसेस 1 2 3 ले कपीमा यस्तै नोट गर्ने। र फिफ्थमा हाम्रो के हुन्छ ल अफ नेगेटिभ इन्डेक्स छ। वाट इज द ल अफ नेगेटिभ इन्डेक्स? त ल अफ भीमा ल अफ नेगेटिभ इन्डेक्स, ल अफ नेगेटिभ इन्डेक्स। वाट इज द ल अफ नेगेटिभ इन्डेक्स? ल अफ नेगेटिभ इन्डेक्समा हामी के पढ्छौँ भने नि कि कुनै पनि बेस छ यदि त्यो बेसको पावर यदि जेरो भएमा अनि के हुन्छ अरे यहाँ हामी लेख्न सक्छौँ ए को पावर -m छ भने ए को पावर -m छ भने यसको भ्यालु कति हुन्छ अरे यदि माइनस पावरमा माइनस छ भने यसलाई हामी
ट्याक्कै पहिला 1 लेख्ने अनि a दिने अनि जे पावर छ त्यो कपी गर्ने छ। अर्थात् a को पावर m छ भने हामी यस्तो फर्ममा फ्र्याक्सनको फर्ममा लेख्न सक्छौँ। जस्तै यसलाई हामी अपोजिट पनि लेख्न सक्छौँ। यस्तो फर्ममा छ भने हामी यसरी लेख्न सक्छौँ, यस्तो फर्ममा छ भने हामी यो लेख्न सक्छौँ। यो भनेको हाम्रो ल अफ नेगेटिभ इन्डेक्स हो। अर्थात् कुनै पनि बेस छ, बेसको यदि पावर माइनसमा छ भने हामी यसरी कन्भर्ट गर्न सक्छौँ भने ल अफ इन्डिसेसले भनेको छ। अब हेर्ने यसले इक्जाम्पलमा लेख्नु पर्यो भने कसरी इक्जाम्पल लेखिदिने भने नि फर्स्ट इक्जाम्पल जस्तै मानौँ कि हाम्रो 2 को पावर -3 छ होइन, यस्तो फर्ममा छ भने यसलाई लेख्दाखेरि हामी के लेख्छौँ भने 2 टु द पावर पहिला हामी यस्तो लेख्छौँ, पहिला 1 लेख्छौँ 1/2 को पावर 3। अब 2 को पावर 3 भनेको 2 लाई 3 टाइम्स मल्टिप्लाई गर्ने 2 × 2 × 2 इट बिकम्स हाउ मच 1/8। त यो भनेको यो रहेको छ भने बुझिन्छ। त यस्तो फर्ममा छ भने हामी यस्तो लेख्छौँ, त्यसपछि ब्रेक गरिदिने कति आउँछ त्यति लेखे हुन्छ। अब तिमी भन्छौ जस्तै मानौँ कि तिम्रो यस्तो फर्ममा दिएको छ 1/2 को पावर 6 छ भने यसलाई पनि तिमी चाहन्छौ भने यो फ्र्याक्सन हटाउन चाहन्छौ भने तिमी के लेख्न सक्छौ भने नि 2 टु पावर -6 यो माथि 1 छ तल पावर छ भने यो माथिको 1 र यो डिभाइड हटायो भने तिमी के गर्ने त यो जुन जति पाउनु त्यो पावरमा गएर माइनस दिने। अर्थात् यस्तो फर्ममा छ भने हामी यो लेख्न सक्छौँ। त्यसैगरी अर्को हाम्रो के छ भने नि अर्को रुल छ हाम्रो रुट अफ ल अफ इन्डेक्स भनेको। अब यो अलिकति इम्पोर्टेन्ट छ, यो जान्न जरुरी छ। यो के हो भने अब यस्तो छ भने यो लेख्न सक्छु, यो भनेको ल अफ इन्डेक्सेस भयो, यो याद गर्नुपर्छ, सबै याद गर्ने। त्यसपछि अर्को के हुन्छ भने हाम्रो भिआईमा के छ भने हाम्रो 6th रुलमा हाम्रो के छ त रुट यसलाई हामी log indices of root लेखे पनि हुन्छ, law of indices of root। अब रुट आयो भने रुट, अब रुट कसरी ल अफ इन्डिसेस अफ रुट भनेको के हो त? जस्तै अब यो अलिकति बुझ्ने, कसरी बुझ्ने भने जस्तै मानौँ कि a को पावर जस्तै कुनै पावर यस्तो दिएको छ भने मानौँ a को पावर n छ भने यसलाई लेख्दाखेरि हामी के लेख्छौँ भने नि यसलाई लेख्दाखेरि हामी यो रुट हो, अनि रुटको अर्डर कति छ त यहाँ n हो, अनि यहाँ a लेख्छौँ, यहाँ जति पावर हुन्छ त्यसलाई हामी के लेख्छौँ त 1/n लेख्छौँ। यो भनेको हाम्रो ल अफ इन्डिसेस अफ रुट भनेको यही बुझ्छ। जस्तै मानौँ कि यो भयो, अर्को पनि हुन्छ मानौँ कि यस्तो फर्ममा छ, मानौँ कि यहाँ केही पावर दियो n छ, यहाँ a को पावर m छ भने नो प्रब्लम, यहाँ a लेख्छौँ अनि यो जहिले पनि तल हुन्छ यो माथि हुन्छ त यसलाई m/n लेखिन्छ। यो माथि जान्छ, यो के हुन्छ त तल, त्यसै तल हुन्छ जहिले पनि। त्यसरी अब एक्जाम्पल लिनु पर्ने कुन कसरी दिन्छौँ भने नि जस्तै मानौँ कि हाम्रो यहाँ √3 छ 2 छ। अब यसलाई लेख्नु भने ल अफ इन्डिसेसमा कसरी लेख्ने त? अब यसले चेन्ज गर्न खोज्यो भने हामी 2 दिन्छौँ, यी 3 छ भने यो भनेको डिभाइडको फर्ममा जान्छ 1/3। अब हेर्ने जस्तै मानौँ कि यहाँ 2 मा यस्तो छ 3 छ, यहाँ x को पावर 4 भयो। यसले पावरमा ल अफ इन्डिसेस युज गरेर हामी लेख्नु पर्यो भने यसलाई हामी के लेख्छौँ भने पहिला यो 4 लेख्छौँ 4, यो 3 लाई तल लेख्छौँ 4/3। त यो भनेको हाम्रो के हो त ल अफ इन्डिसेस अफ रुट भयो। यो रुट कसरी युज गर्ने जस्तै मानौँ कि 4, अर्को पनि इक्जाम्पल देखाउँछु म कसरी गर्ने। मानौँ कि जस्तै x को पावर यहाँ 4 छ, यहाँ x को पावर कति छ त 3 छ भने यसलाई लेख्दाखेरि हामी के लेख्छौँ भने जहिले पनि भित्र अब यो जहिले पनि डिभाइडको फर्ममा हुन्छ, त्यही भएर यसलाई माथि लेखिन्छ x को पावर 3। तिमी यसरी पनि लेख्न सक्छौ र यसको पावर के हो रे 1/3 4 हो कि हैन। अब तिमीले मल्टिप्लाई गरे पावर मल्टिप्लाई हुन्छ कि हुँदैन? जस्तै x को पावर 3 × 1/4 द्याट इज हाउ मच कम्स 3/4। यसरी पनि हामी के गर्न सक्छौँ भने यसलाई डिफाइन गर्न लेख्न सक्छौँ। तर अब यसलाई सर्टकटमा लेख्नु पर्यो भने ठ्याक्कै हामी के लेखिदिन्छौँ भने नि x को पावर कति लेख्छौँ, भित्रको छ भने माथि लेखिदिन्छौँ, यो जहिले पनि तल लेखिन्छ तल लेख्ने।
त यो लेख्न सिक्नुपर्छ यो रुटहरू कसरी लेख्ने भनेर। जस्तै यहाँ हाम्रो अर्को पनि फोर्थमा एक्जाम्पल जस्तै रुट अन्डर 3 छ, यसलाई कसरी लेख्नुपर्छ? यसलाई लेख्नु पऱ्यो भने यहाँ त केही छैन भने 2 बुझिन्छ, केही छैन भने के बुझ्ने रे? 2 बुझ्ने। त हामी के दिन्छौँ यहाँ 3 माथि डिभाइड दिने 3, यो बेला यसको पावर लेख्ने छैन भने लेख्नु पर्दैन, छैन भने 1 लेख्ने, छैन यसको पावर भने के हुन्छ? त्यसले 1 हुन्छ। जस्तै यहाँ केही थिएन भने पावर 1 भयो, 3 छ भने तल गयो। अब यहाँ त पावर 3 छ भने 3 लेख्ने, अनि डिभाइडको साइन दिने, यो कति छ त 2 हुन्छ, छैन भने 2 बुझिन्छ, 3/2 हुन्छ। त्यसै गरी अर्को पनि एउटा लिन्छौँ, जस्तै मानौँ कि यसको पावर तिम्रो 5th भयो, 6th नै हुन्छ भने क्युब भयो, ल यसलाई हामी 4th नै भन्यो भने यहाँ 4th भन्यो भने यहाँ 2 को पावर 9 भन्यो भने कति हुन्छ होइन? यसरी लेख्नु पर्दा केही छैन, यहाँ 2 दिने अनि यो 9 लेख्ने, पहिला पावर लेख्ने, यहाँ 1, यहाँ केही छैन भने 1 लेख्ने, छ भने त्यही लेख्दैन, त्यसपछि यो यहाँ तल लेख्दैन। त रुटमा जहिले पनि यसरी युज गरेर हामी के गर्न सक्छौँ? ल अफ इन्डिसेस अफ रुट गर्न सक्छौँ। त यो भनेको हाम्रो के भयो त? ल अफ इन्डिसेसको रुटहरू पनि हो। अर्को पनि म डिफाइन गर्छु कि जस्तै देखाउँछु म। अर्को पनि हाम्रो लहरू हेर्ने हो भने अर्को पनि हुन्छ, ल एक्स्ट्रा अलिकति लेखाइदिन्छु म। जस्तै मानौँ कि a को पावर m छ, यहाँ a को पावर, यहाँ b को पावर n छ, अनि मल्टिप्लाई बाई यहाँ k भयो भने कसरी गर्ने हो? त यो ब्र्याकेट जब हामी ओपन गर्छौँ भने यसलाई ओपन गर्ने बित्तिकै के गर्छौँ त a को पावर m इन्टु k, अनि यसलाई पनि लेख्दाखेरि के लेख्छौँ? b को पावर n इन्टु k। अर्थात् यो ओपन हुँदै यो पावर यससँग पनि मल्टिप्लाई हुन्छ, यो पावर यससँग पनि मल्टिप्लाई हुन्छ। जस्तै यसले एक्जाम्पलमा लेख्नु पऱ्यो भने मानौँ कि x को पावर 5 छ, अनि y को पावर 2 छ, अनि होल पावर हाम्रो कति छ अरे? 3 छ। अब तिमी यो ब्र्याकेटले ओपन गर्छौ भने यो ब्र्याकेट ओपन हुने बित्तिकै 3 यससँग पनि मल्टिप्लाई हुन्छ, यो 3 ले यससँग पनि मल्टिप्लाई गर्नुपर्छ। त x को पावर 5 इन्टु 3 अनि y को पावर 2 इन्टु 3, इट बिकम्स हाउ मच? x टु द पावर 15 बाई y को पावर 6। अब यो सब्ट्र्याक्ट हुँदैन, किन हुँदैन? बिकज बेसेस आर नट सेम। अब अर्को पनि हाम्रो के हुन्छ भने 8 मा पनि हेर्न सक्छौँ हामी। 8 मा एउटा इम्पोर्टेन्ट छ, मान्यो x को पावर -b छ, a को पावर -m, a को पावर -m अनि b को पावर -m छ। अब तिमी भन्छौ होइन सर यो त माइनस माइनस छ भने को गर्ने? यसलाई हामी के गर्नु छ भने यसले अपोजिट गरिदियो भने साइन चेन्ज हुन्छ, मतलब माथि लग्ने माइनसलाई पोजिटिभ बनाउनु छ भने माथि गरिदिने, यसलाई नेगेटिभ गर्दा यो नेगेटिभ चाहिँ तल गरिदिने, a को पावर m हुन्छ। यसरी पनि हामी गर्न सक्छौँ। त्यो एक्स्ट्रा हो, यो पनि लेख्ने तिमीहरू बुझ्ने। जस्तै यसो कसरी हुन्छ भने जस्तै एक्जाम्पलको लागि मानौँ कि 2 को पावर -3 छ, अनि 5 को पावर -2 छ भने यसलाई तिमी चेन्ज गर्न सक्छौ। त्यसले 5 को पावर -2 अनि यस 2 को पावर तल गरिदियो भने यो के हुन्छ? माइनस रिमुभ हुन्छ, अपोजिट गरिदियो भने। त यसरी हामी के गर्न सक्छौँ भने ल अफ इन्डिसेस युज गरेर यति कुराहरू धेरै हुन्छ, यसले अब ब्रेक गरेर धेरै भन्छ यो। त यो कुराहरू हामी के गर्न सक्छौँ त ल अफ इन्डिसेसमा यति लहरू युज गरेर हामी सल्भ गर्छौँ। एउटा अझ पनि देखाइदिन्छु, यो भनेको कति हो? 6 कि 7? 6, 7, 8 भइसक्यो होला सर। काउन्ट गर्नुहोस्। आइएक्समा हाम्रो अर्को के हुन्छ भने नि जस्तै मानौँ कि ए को पावर 2 अनि बी को पावर पनि सरी n छ भने सेम पावर छ भने यसलाई हामी ठ्याक्कै के गर्न सक्छौँ? a बाई b लेख्ने अनि पावर के गर्न सक्छौँ त? n गर्न सक्छौँ। अब यसो अर्को पनि हुन्छ, जस्तै a इन्टु b छ, a इन्टु b छ अनि होल पावर हाम्रो n छ भने यसलाई यो ब्र्याकेट मुभ गर्ने बित्तिकै यो पावर यससँग पनि मल्टिप्लाई हुन्छ, m हुन्छ इन्टु b को पावर के हुन्छ त? m हुन्छ। भनेको एउटै कुरो पऱ्यो भने धेरै ल बन्छ। अब त्यति ल जान्नु पर्दैन, यतिसम्मलाई खाए 10वटा बुझ्ने, प्र्याक्टिस गर्ने। अब प्र्याक्टिस गरेर पनि सबै याद रहन्छ कसरी लेख्ने कसरी नलेख्ने भनेर। त यो कुराहरू भनेको हाम्रो बेसिक कुराहरू भयो ल अफ इन्डिसेसको याद गर्ने। अब यसपछि हामी एक्सर्साइज अलिकति सल्भ गर्छौँ। ल क्वेसन नम्बर 1 को ए छ हाम्रो 2 को पावर 3, 2 को पावर 6 र 2 को पावर -2 छ। अब यसलाई कसरी सल्भ गर्नु पर्यो त? ल अफ इन्डिसेस युज गर्ने अनि सल्भ गर्ने। त्यसलाई कसरी सल्भ गर्न सक्छु भने गिभन
2 को पावर 3 into 2 to the power 6 into 2 to the power minus 2. अब यसलाई लेख्नु पर्दाखेरि हामी कसरी लेख्छौँ भने नि सेम बेस छ, सबै सेम बेस छ भने हामी के गर्न सक्छौँ 2 दिने 3 plus 6 प्लस सबै पावर प्लस गर्ने 3 plus 6 प्लस अब यो माइनस छ भने ब्र्याकेटमा दिने ल अब 2 3 plus 6 भनेको त 9 भयो यो प्लस माइनस भने यहाँ माइनस आउने बित्तिकै प्लस इन्टु माइनस माइनसै हुन्छ -2 दिने अनि कति आउँछ 2 the power 7. अब यसलाई तिमी मल्टिप्लाई गरेर लेख्न सक्छौ अब कति आउँछ 2 को पावर 7 भनेको कति हो यहाँ तिमी अब मल्टिप्लाई गर्छौ 2 into 2 into 2 into 2 into 2 into 2 6 into 7 4 to the 8 8 16 16 to the 32 32 to 64 64 to the कति हुन्छ हाम्रो 128 हुन्छ हैन 128 हुन्छ त 2 को पावर 7 भनेको 128 हुन्छ भने यति एन्सर गर्न सक्छौं त्यसरी हामी यो गर्न सक्छौं त अर्को पनि हाम्रो क्वेशन छ अर्को पनि गर्दिन्छु यसरी तिमीहरु 1 को गर्न सक्छौ अर्को नगर्ने खालको पनि म एउटा गर्दिन्छु जस्तै बी नम्बरमा छ बी को कसरी गर्ने त अब यस्तो हामी ल अफ इन्डिसेस जहिले पनि युज गर्दाखेरि यो क्वेशनमा के ध्यान दिनुपर्छ भने नि यदि ब्रेक सेम छ भने त्यसको पावर एड गर्ने यसमा सेम कुनै छैन पहिला हेर्ने सेम छ कि छैन ल सेम छैन सेम कुनै छैन भने त्यसपछि हामीले सेकेन्ड स्टेपमा के सोच्नुपर्छ भने नि के यसमा हामी ब्रेक गर्न सक्छौं त यो त प्राइम नम्बर हो ब्रेक हुँदैन फ्याक्टराइज ब्रेक भनेको फ्याक्टराइज गर्न मिल्छ त यो मिल्दैन यो त मिल्छ जुन मिल्छ त्यसलाई गर्दिने फेरि बुझ्ने फर्स्ट स्टेपमा के गर्ने सेम खोज्ने सेम नम्बरलाई सेम बेस खोज्ने सेम बेसै छैन अब सेम बेस छैन भने अब के सोच्ने के कुनैलाई फ्याक्टराइज गर्न मिल्छ त मिल्छ भने गर्ने यसलाई मिल्छ यो मिल्छ तर यो मिल्दैन जुन मिल्छ त्यसलाई गर्ने बेटा कपी गर्दिने हामी यहाँ के लेख्ने भने नि 9 to the power 3 into 3 to the power minus 3 into 27 to the power 2 त रुल के हो पहिला सेम खोज्ने सेम छैन भने फ्याक्टराइज गर्ने कुनै फ्याक्टराइज गर्ने खालको छ भने गर्ने यो फ्याक्टराइज हुन्छ यो फ्याक्टराइज गरे भने 3 into 3 हुन्छ 9 ले फ्याक्टराइज गर्न सक्छौ 3 3 जा 9 अब 3 into 3 अब यहाँ तिमी 3 दिन सक्छौ into 3 to the power minus 3 यो फ्याक्टराइज हुन्छ 3 into 3 into 3 हुन्छ मैले तिमीहरु गर्ने आबे त्यति आउँछ अर्थात यहाँ तिमी लेख्न सक्छौ डाइरेक्टली लेखे पनि हुन्छ 3 को होल पावर कति हो रे 2 हुन्छ अब यसलाई पावरको फर्ममा लेख्ने यसलाई पावर यो दुईटा कतिवटा 3 छ देयर आर 3 हाउ मेनी 3 2 देन यु शुड राइट हियर 2 टाइम्स अब होल पावर 3 दिने इन्टु 3 टु द पावर माइनस 3 अब हेर्नु यसमा कतिवटा 3 छ 1 2 3 तीनवटा छ भने माथि 3